स्वागत छ साथीहरू तपाईँहरूलाई गेमिङ मिडिया नेपालमा म फेरि पनि आइसकेको छु नेपाली गेम कम्युनिटीको ठुलो अपडेट न्युज लिएर र यदि हजुरहरूले गेमिङ मिडिया नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र साइड नभएको बेलायकनलाई पनि खिच्नुहोला सधैँ चाहिँ आज पनि मैले केही न्युजहरू लिएर आएको छु यो भिडियोमा त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला एन्ड गाइड्स यदि हजुर अलिक कुनै टुर्नामेन्टहरू अर्गनाइज गरिरहनु भएको छ भने मलाई डिस्कटमा म्यासेज गर्न सक्नुहुन्छ डिस्कट इन्स्टाग्राम जिमेलमा पनि म्यास गर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि म सबैको लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु एन्ड कुनै पनि न्युजहरू अपडेट न्युजहरू तपाईँहरूले भेटाउनु भयो अरू एक्स्ट्रा कुनै न्युजहरू भेटाउनु भयो नेपाली गेमिङ कम्युनिटीको भने चाहिँ मलाई त्यसरी नै म्यासेज गर्न सक्नुहुन्छ लिङ्क इन डिस्क्रिप्सन गाइड्स हेर्नु होला एकचोटि र आजको हाम्रो फर्स्ट न्युज भनेको चाहिँ गोर्खाली गेमिङ हो उहाँको युट्युब च्यानल चाहिँ ह्याक भएको छ गाइज उहाँको च्यानलमा टेन के भन्दा बढी सब्सक्राइबर हुनुहुन्थ्यो र त्यो च्यानल ह्याक भएर उहाँले अर्को च्यानल खोल्नुभएको छ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ गोर्खाली गेमिङ उहाँको अहिलेको सब्सक्राइबर भनेको चाहिँ थ्री हन्ड्रेड एट्टिन मात्र हुनुहुन्छ त्यसैले गाइड जानु होला उहाँको च्यानल एकचोटि भिजिट गर्नु होला उहाँको च्यानलमा सब्सक्राइब गर्नु होला लिङ्क इन डिस्क्रिप्सन हेल्प गरिदिनु सपोर्ट गरिदिनु सबै हाम्रो नेपाली गेम कन् कम्युनिटीको सबैलाई सपोर्ट गर्नुपर्छ गाइड है त्यसैले गएर एकचोटि च्यानल भिजिट गरिदिनु होला एन्ड आजकल धेरै युट्युबरहरूको चाहिँ च्यानलहरू ह्याक हुन थालेको छ नेपालमा पनि त्यसैले गाइड सो बी केयरफुल है धेरै लिङ्कहरू आउनेछ जहाँ तपाईँलाई आइडी पासवर्ड हान्नुहुन्छ र त्यसरी ह्याक हुन्छ एन्ड हाम्रो सेकेन्ड न्युज भनेको चाहिँ सोनिता भन्ने युट्युब च्यानलबाट हो उहाँ चाहिँ नेपाल बसेरै लाइभ गर्नुहुन्छ फ्री फायरको लाइभ प्लस फ्री फायरको गेम प्ले हाल्नुहुन्छ र नेपालमै बस्नुहुन्छ लाइभ गर्नुहुन्छ बट उहाँले नेपालमा बसेर लाइभ गरे पनि हिन्दी ल्याङ्ग्वेज बोल्नुहुन्छ सब बोल्ने नै उहाँको हिन्दी ल्याङ्ग्वेजमा हुन्छ लाइभको बेला तपाईँहरू देख्न सक्नुहुन्छ कतिजनालाई थाहा छ त कतिजनालाई थाहा होइन फ्री फायरको गेम प्लेहरू हाल्नुहुन्छ एक्चुअली उहाँको च्यानल चेक गर्नुहोला उहाँ त हिन्दी नै बोल्नुहुन्छ जे भने उहाँको च्यानलमा चाहिँ वान एम सब्सक्राइबर पुगिसकेको छ गाइज नेपालमा सबैभन्दा गेमिङ कम्युनिटीको सबैभन्दा हाई सब्सक्राइबरै उहाँको छ तर उहाँले हिन्दी बोल्नुहुन्छ यो चाहिँ अलि निराशकै कुरा कर हो गाइज उहाँको च्यानलको लिङ्क पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु गएर चेक गर्न सक्नुहुन्छ हजुरहरू एन्ड गाइड आजको हाम्रो लास्ट न्युज भनेको चाहिँ पिएमडब्लुएल बाटो हो यसको फुल फर्म चाहिँ पब्जी मोबाइल वाल लड र एउटा यो लिग हो गाइक छ होइन उहाँ ए यो लिगको चाहिँ भर्खरै सिजन वान इन भएको छ र सिजन वानको इनमा चाहिँ सोल्टी स्क्वायरले जित्नुभएको छ उहाँहरूको पोइन्ट चाहिँ सिक्सटी टू र किल पोइन्ट थर्टी सिक्स टोटल पोइन्ट चाहिँ नाइन्टी एट छ सेकेन्डमा इन्सेन थर्डमा सेभेनसी यसै गरीहरू पनि हुनुहुन्छ र साथीहरू यदि हजुरहरू चाहिँ पिएमडब्लुएलको सिजन टू खेल्न चाहनुहुन्छ भने चाहिँ यो क्रेज स्पोर्टको चाहिँ इन्स्टाग्राममा गएर फलो गर्नुहोला र त्यहाँ सबै अपडेट जुन अब पिएमडब्लुको कहिले पिएम डब्लुएलको चाहिँ कहिले रेजिस्ट्रेसन ओपन हुन्छ भन्ने कुरा त्यहीँ दिनुहुन्छ नत्र उहाँको डिस्कर्डमा पनि जोइन गर्न सक्नुहुन्छ लिङ्क डिस्क्रिप्सन गाई थ्याङ्क यू अल अफ यु गाइज भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र गाई छैन आजलाई यति नै फेरि पनि आउनेछु नयाँ अपडेट न्युज सँगसँगै शौंग त्यति बेरसम्मको लागि गुड बाई